नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। सुकुम्बासी बस्तीमा रहेका अवैध संरचना हटाउने काठमाडौँ महानगरको प्रयासमा स्थानीयको प्रतिरोध भयो। बस्तीमा डोजर लिएर पुगेको महानगरीको प्रहरीमाथि स्थानीयले ढुङ्गा मुढा प्रहार गरे। घरेलु हात हतियारसहित सडकमा उत्री टायर बालेर विरोध प्रदर्शन गरे। सुकुम्बासीले प्रतिरोध गरेको यो पहिलो घटना भने होइन। काठमाडौँ लगायतका क्षेत्रमा रहेका सुकुम्बासी व्यवस्थापनको नाममा सबै राजनैतिक दलहरूले राजनीति गरिरहेका छन्। संविधानले नै नेपाली नागरिकलाई आवासको हकलाई मौलिक अधिकारका रूपमा अङ्गीकार गरेको छ। हुन त नेपालको संविधान समाजवाद उन्मुख जो छ, यति बेला चिसो मौसम बढ्दै गएको छ, बस्तीमा रहेका नागरिकहरूको आवाज प्रकृतिले त सुन्दैन, सुन्ने राज्यले नै हो, तर सरकार बिना विकल्प सूचना निकालेर बस्ती हटाउन निर्देशन दिन्छ। 35 दिने होस् वा अझ धेरै दिने सूचना यस्तो चेतावनीले सुकुम्बासीको समस्या समाधान गर्दैन। राज्यको सिधा हस्तक्षेप र उनीहरूको वास्तविक तथ्याङ्क सङ्कलन गरेर आवासविहीनहरूलाई सुरक्षित आवासको व्यवस्था गर्नैपर्छ। सुकुम्बासीको बोर चल्छ, उनीहरूले तिरेको कर चल्छ, उत्पादनदेखि श्रम पनि चल्छ, तर चल्दैन त केवल राज्यको संरक्षण कत्तो। प्रहरी कानुन पालना गराउने कुरामा लाग्छ र राज्यले समाधानको बाटो देखाउनुमा फरक छ। राज्यले चाहेमा सुकुम्बासी समस्या समाधान गर्न कसैले रोक्न सक्दैन। भोट माग्दा डोजर चल्नु अपराध नहुने र जितेर आएपछि अनधिकृत बस्ती बसाल्नु अपराध हुनै सक्दैन। कानुनको दृष्टिमा अनधिकृत र बलजप्ती बसोबास गर्न खोज्नु अवैध हो भन्ने कुरामा दुविधा छैन। यस्ता विषय कानुनले वर्जित गर्नुपर्छ भन्नेमा कसैको पनि दुईमा छैन र हुनु पनि हुँदैन। महानगरले आफ्नो जिम्मेवारी फत्काउनेमा मात्र पुरा गर्ने कि आफूलाई राज्य ठानेर निकास पनि दिने, यो गम्भीर प्रश्न हो। प्रश्न महानगरपालिकालाई मात्र होइन, प्रश्न प्रधानमन्त्री र सम्बन्धित मन्त्रीलाई पनि हो। सुकुम्बासीका नाममा हुकुमबाजीको राज बन्द गर्दै संविधानले नै तोकेको आवासको सुविधालाई कसैलाई वञ्चित गर्नै मिल्दैन। अब मर्निङ न्युजका हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेश सभाको मतगणना अन्तिम चरणमा। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कङ्ग्रेस पहिलो स्थानमा, समानुपातिकमा एमालेको अग्रता कायमै। माओवादी केन्द्र र स्वतन्त्र पार्टीबीच कडा प्रतिस्पर्धा। निर्वाचनमा भएको खर्च विवरण 35 दिनभित्र बुझाउन उम्मेद्वार र दललाई निर्वाचन आयोगको निर्देशन। बैङ्कको खाताको विवरण र खर्च गर्ने पदाधिकारीको नाम पनि बुझाउनु पर्ने। सरकार गठनका लागि कुनै पनि राजनैतिक दलले स्पष्ट बहुमत नपाउने निश्चित। राजनैतिक अस्थिरता बढ्ने चिन्ता। बहुमत पुर्याउन सांसद किनबेच र मन्त्रीका लागि मूलमुलाई हुने डर। काठमाडौँको थापाथल स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्ती हटाउने महानगरको प्रयास असफल। महानगरको टोलीमाथि स्थानीयको प्रतिरोध। र ब्राजिल र पोर्चुगल फिफा विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश। घानाले दक्षिण कोरिया 3-2 गोलले पराजित गर्दा सर्बिया र क्यामरूनले बराबरी खेल्दै अङ्क बाँडे। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, अबको नयाँ सरकार वर्तमान सत्ता गठबन्धनबाटै निर्माण हुन सक्छ? सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।